यो भिडियोमा हामी आज तपाईँलाई पोर्चुगलमा अनलाइनमा काम कसरी खोज्ने भनेर सिकाउँछौँ। पोर्चुगलमा अनलाइनमा काम खोज्ने धेरै तरिका छ, त्यो मध्ये एउटा नेट इम्प्रेगो भन्ने साइटमा काम खोज्नु एकदम उत्तम उपाय हो। मैले धेरैजनाको अनुभवको अनुसार यो भिडियो बनाएको छु, तपाईँलाई यो भिडियोमा सिम्पल तरिकाबाट नेट इम्प्रेगोबाट काम खोज्ने तरिका सिकाउँछु। तपाईँ गुगलमा गएर नेट इम्प्रेगो सर्च गर्नुहोस्, तपाईँले यस्तो खालको सर्भिस देख्नुहुन्छ। यहाँनिर तपाईँले लगइन गर्नुपर्छ, मेरो चाहिँ अलरेडी लगइन भएको भएर चाहिँ यहाँनिर यो देखिएको छ। तपाईँले चाहिँ आफ्नो चाहिँ इमेल आइडी र पासवर्ड राखेर चाहिँ साइनअप गर्नुहोला। हामी सिम्पल तरिकाले यहाँनिर गएर हेर्छौँ। यो एउटा ठुलो ठुलो साइट हो जहाँ चाहिँ पोर्चुगलमा धेरै थरीका कामको विज्ञापन आउँछ। तपाईँ स्किल वर्कर हुनुहुन्छ, तपाईँ अनस्किल वर्कर हुनुहुन्छ, जस्तो खालको वर्कर हुनुहुन्छ त्यो खालको कामको अफर यसमा आउँछ। यसमा धेरै खालको ट्रेनिङको कुरा पनि आउँछ, कोर्स अफ फर्मसाउँ भनेको छ, धेरै कोर्सहरू फ्रीमा दिएको छ, इ लर्निङ। तपाईँले यो विषयमा चाहिँ म तपाईँलाई भिडियो अर्को भिडियो बनाएर अपलोड गर्नेछु। सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँलाई सिभी कसरी बनाउने भन्ने विषयमा हामी अर्को भिडियोमा अपलोड गर्नेछौँ। सब्सक्राइब गर्न नबिर्सनु होला, बेल आइकन थिच्नु होला। पक्कै पनि त्यो भिडियो तपाईँलाई उपयोगी हुनेछ भन्ने हामीले आशा राखेको छौँ। यो नेट इम्प्रेगोको साइटभित्र छिरिसकेपछि धेरै खालका कोर्सहरू पाइन्छ, तर यो भिडियोमा हामी आज काम कसरी खोज्ने भन्ने विषयमा चाहिँ फोकस गरेर बनाउनेछौँ। हामीले लोकेसन लिजबन चुज गरेका छौँ। क्याटेगोरिजमा हामी धेरै नेपालीले चाहिँ रेस्टुरेन्ट होटेलमा काम गर्ने हुनाले मैले चाहिँ होटेल या रेस्टुरेन्टकै काम खोजेर देखाउँछु, काम खोजेर एप्लाई गरेर तपाईँलाई देखाउँछु यो भिडियोमा। आज हामी लिजबनदेखि बाहिर छौँ भने तपाईँले जुनसुकै ठाउँमा हुनुहुन्छ चुज गर्न सक्नुहुन्छ। तपाईँ पोर्तो, तपाईँ मदेरा, तपाईँ फारो, तपाईँ कोइम्ब्रा, जहाँ हुनुहुन्छ तपाईँले आफ्नो लोकेसन त्यहाँनिर राख्न सक्नुहुन्छ। क्याटेगोरीमा तपाईँ जुन विधासँग सम्बन्धित काम गर्नुहुन्छ त्यो क्याटेगोरी राख्न सक्नुहुन्छ। तपाईँ यदि कृषिमा काम गर्नुहुन्छ, यदि तपाईँ अरू कुनै आइटीमा काम गर्नुहुन्छ भने तपाईँले आफ्नो क्याटेगोरी चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। तर हामी धेरै नेपाली चाहिँ बार क्याटेगो पेस्ट्री यस्तो खालको क्याटरिङ होटेल रेस्टुरेन्टमा काम गर्ने हुनाले मैले चाहिँ रेस्टुरेन्टसँग सम्बन्धित, होटेलसँग सम्बन्धित, किचनसँग सम्बन्धित, मेनुसँग सम्बन्धित कामको लागि चाहिँ मैले गरेको छु। मैले यो सर्च गरेर हेरेँ, यहाँनिर चाहिँ रेस्टुरेन्टमा कुजिनेरो प्रिमेरो इम्प्रेगादो फितेरियो भनेको छ। म अगाडिपट्टि आएको सेकेन्ड नम्बरमा देखिएको क्यान्टिन इम्प्लोइ, यहाँनिर तपाईँले अङ्ग्रेजीमा पनि हेर्न सक्नुहुन्छ, माथिपट्टि इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ। धेरै खालका भ्याकेन्सीहरू देखाएको छ, कुन मितिमा भ्याकेन्सी पब्लिस भएको छ, कुन मितिसम्म चाहिँ तपाईँले यो एप्लिकेसन दिइसक्नुपर्ने हो भन्ने कुराको बारेमा लेखेको हुन्छ। हामीले चाहिँ यो क्यान्टिन इम्प्लोइ भनेको छ, त्यो गरेर हेर्छौँ। यो चाहिँ मार्चको तपाईँले डिटेलमा लेखिदिएको छ, यहाँनिर फलाना कम्पनीले चाहिँ इम्प्लोइ अप्रेन्टिट गरेको छ, यस्तो यस्तो खालको चाहिँ दिन्छ भनेर लेखेको छ। फुल टाइम 40 घन्टा हप्ताको काम गर्नुपर्ने, आवर चाहिँ रोटेट हुन्छ अरे, ब्रेक पनि रोटेट हुन्छ अरे, फङ्सन काम गर्नुपर्ने चाहिँ प्रिपेरिङ फुड होइन, अनि इम्प्लोइमेन्ट कप्स भनेको छ, कप भनेको चाहिँ भाँडा माझ्नुपर्ने भनेको हो, हाइजिन्स देश पासो दिर फितोरियो भनेको छ, हाइजिन मेन्टेन्स गर्नुपर्छ भनेको छ तपाईँ रेस्पोन्सिबिलिटी। त्यसपछि गएर रिक्वायरमेन्ट के चाहिन्छ भनेको छ, रिक्वायरमेन्ट तपाईँले यहीँ पढ्न सक्नुहुन्छ। यी कुराहरू हेरिसकेपछि तपाईँलाई यो भ्याकेन्सी चाहिँ सुइटेबल हो भन्ने लाग्यो भने हामी यो भ्याकेन्सीमा एप्लाई गरेर हेर्छौँ। यहाँनिर सो इमेल गर्नुपर्छ, सो इमेल गर्नको लागि तपाईँले लगइन गरेको हुनुपर्छ। मैले यहाँ लगइन गरेको छु, त्यही भएर सो इमेल देखायो। म यो इमेल कपी गर्छु, यो इमेल म कपी गरेर यहाँनिर सेन्ड युर सिभी विथ द रिफरेन्स लिजबन भनेको छ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ सब्जेक्टमा चाहिँ यो लिजबन भन्ने चिज चाहिँ कपी गर्नुपर्छ, रिफरेन्समा चाहिँ लिजबन भन्ने लेख्नुपर्छ सब्जेक्टमा चाहिँ, त्यो उनीहरूले याद गर्छन्। हामीले यो इमेल आइडी कपी गर्छौँ र यो इमेल आइडी लगेर हामीले आफ्नो जिमेलबाट उनीहरूलाई सिभी र कभर लेटर लेखेर एप्लिकेसन दिन्छौँ। ओन्ली क्यान्डिडेट सेलेक्टेड फर द इन्टरभ्यू विल बी कन्ट्याक्टेड भनेको छ। तपाईँ जुन खालको जब एप्लाई गर्नुभएको छ त्यो खालको क्याटेगोरी पुग्यो, उनीहरूको क्राइटेरिया पुग्यो भने तपाईँलाई कन्ट्याक्ट गर्छौँ भनेको छ है। हामी यो कपी गऱ्यौँ, अब हामी जिमेलमा जान्छौँ। मेरो जिमेलको सर्फेस खुल्या छ, मैले यहाँनिर सिधै नयाँ म्यासेज रेडी गरेको छु। म यहाँनिर गएर चाहिँ नयाँ म्यासेज रेडी गर्छु। मैले एउटा बनाएर राखेको एउटा मेरो एउटा लेटर छ, त्यसलाई चाहिँ हामी कभर लेटर भन्छौँ। म त्यो कभर लेटर मैले कपी गरेर राख्छु पारा भनेको ठाउँमा। मैले चाहिँ यसलाई सिधै चाहिँ त्यो अघि मैले कपी गरेको इमेल एड्रेस राखेँ, जुन रेस्टुरेन्टको इमेल एड्रेस हो। रेफरेन्समा चाहिँ मैले लिस्पन लेखेको छु। यहाँनिर मैले कपी गरेर राखेको यो कभर लेटर छ, म कभर लेटर कपी गर्छु। त्यो कभर लेटर चाहिँ मैले यहाँनिर मैले कभर लेटर कपी गरेर राखेको छु है। यो चाहिँ यो एप्लिकेसन हो, यो एप्लिकेसन म कपी गर्छु, यसलाई म यहाँ लगेर पेस्ट गर्छु है। त पेस्ट गरिसकेपछि अब के गर्छु मैले, अब यहाँनिर मेरो सिभी मैले बनाएर राखेको छु, त्यो सिभीलाई चाहिँ म यहाँ अपलोड गर्छु।
मैले बनाइराखेको सिभी छ, म त्यसलाई चाहिँ यहाँनिर एट्याच फाइल भन्ने अप्सनमा गएर चाहिँ म यो सिभी चाहिँ अपलोड गर्छु। कभर लेटर तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ, मैले चाहिँ मेरो एउटा सामान्य खालको बनाएको छु होइन, डियर सर म्याडम आइएम राइटिङ दिस इमेल टु यु एट एप्लाइङ फर द जब, आई जस्ट मुभ फ्रम लिस्बन टु चितवन नेपाल, आइएम एन एप्लिस सिटिजन लुकिङ फर अ वर्क इन किचन, आई एम एभाइलेबल एज सुन एज पोसिबल, आई हेभ एक्सपिरियन्स इन द किचन फर सेभरल इयर, आइएम अलवेज विलिङ टु लर्न न्यू थिङ्स। मैले सिम्पल खालको बनाएको छु, तपाईँले यसमा जे कुराहरू पनि थप्न सक्नुहुन्छ आफ्नो है। आई क्यान वर्क फुल टाइम, आई हेभ एटेज माई सिभी अलङ्स विथ द इमेल, आई हेभ अल द नेसेसरी डकुमेन्ट्स टु वर्क इन पोर्चुगल, आई वुड लभ टु हियर फ्रम यु, थ्याङ्क यू सो मच, बेस्ट रिगार्ड मनोज भट्टराई भनेर मैले यो सिभी यो कभर लेटर चाहिँ बनाएको छु। म अब यसमा चाहिँ सिभी एट्याच गर्छु, सिभी मैले पहिल्यै बनाइराखेको छु युरोपास फर्मेटमा, मैले यो सिभी चाहिँ एट्याच गरेँ। यो सिभी एट्याच गरिसकेपछि यो सिभी तपाईँले यो सिभी कसरी बनाउने भन्ने विषयमा मैले अर्को भिडियो बनाएर युट्युबमा राखेको छु, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हामी यसो गरिसकेपछि यसलाई सिम्पल्ली सेन्ड गरिदिन्छौँ र रेस्पोन्स वेट गर्छौँ। तपाईँहरूले एउटा इमेल पठाउँदैमा हो काम पाइएन भनेर आत्तिनु पर्दैन, एउटा इमेल पठाउँदैमा हो मैले काम पाइनँ कि भनेर आत्तिनु पर्ने हुँदैन। यहाँ हजारौँ प्रतिस्पर्धी हुन्छन्, हजारौँ प्रतिद्वन्दी हुन्छन्, तपाईँले सयौँ इमेल पठाउनुपर्छ। यो एउटा वान अफ द बेस्ट साइट हो मेरो अनुभवमा। मैले पोर्चुगलको बसाइमा रहँदाखेरि धेरै खालका कम्पनीहरूमा काम गर्दा मैले यही साइट नेट इम्प्रेगोस भन्ने साइटबाटै काम खोजेको र काम गरेको अनुभव छ, र मैले धेरैजना साथीहरूलाई पनि यो रिफर गरेको हुनाले तपाईँ जो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई पनि मैले यो खालको रिफर गर्छु। यहाँ धेरै चिजहरू तपाईँभित्र छिरिसकेपछि धेरै चिजहरू हेर्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँनिर इम्प्रेगा दुदी होटेल एरिया भनेको छ, यहाँनिर हाउस किपिङकोदेखि लिएर किचन हेल्परदेखि लिएर होइन, यो सेकेन्डमा चाहिँ यो किचन हेल्पर रहेछ, अजुदान दिदी कुजिना भनेको छ, ग्रिलर र कपा पनि भनेको छ होइन। अब तपाईँ हाउस किपिङ गर्नुहुन्छ भने त्यो पनि तपाईँ यसबाटै एप्लाई गरेर खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ क्लिनिङको काम गर्न चाहनुहुन्छ रेस्टुरेन्टमा, हामी यो अजुदान दिदी कुजिनाको गरेर हेर्छौँ है। म तपाईँलाई यो भिडियोमा दुईवटा एप्लाई गरेर देखाउँछु, मैले यो अजुदान दिदी कुजिना र ग्रिलरमा गरेँ। यहाँनिर के भनेको छ यसलाई म इङ्ग्लिस पनि बनाएर हेर्न सकिन्छ। हामी सामान्यतया जसलाई पोर्चुगिजमा अलिकति समस्या पर्छ उहाँहरूले चाहिँ इङ्ग्लिस बनाएर हेर्नुहोला। वी हायर फर इमिडिएट स्टार किचन एसिस्टेन्ट भनेको छ, यो चाहिँ लिस्बनमा रहेछ। त्यसपछि गएर एक्सपिरियन्स इन द किचन रुटिन्स होइन, अर्गनाइजेसन प्रिपरेसन मिजामिन प्लस जानेको हुनुपर्ने, स्पिक पोर्चुगिज भनेको छ। यहाँनिर जब ध्यान दिनु परेको छ, यदि उनीहरूले स्पिक पोर्चुगिज भनेको छ भने हामीलाई भाषा आउन भने अलिकति गाह्रो हुन्छ, विचार गर्नुपर्छ। ग्रिल विथ एक्सपिरियन्स इन मिट एन्ड फिस भनेको छ, फिस र मिटसँग चाहिँ एक्सपिरियन्स भएको हुनुपर्ने। हामी यो जिमेललाई कपी गर्छौँ, यो कम्पनीको जिमेल हो, हामी यसलाई कपी गर्छौँ, यसलाई हामी कपी गरेर हामी आफ्नो जिमेलमा लिएर गएर चाहिँ कम्पोज मेल गर्छौँ। हामी अहिले जस्तै गरेर यसलाई चाहिँ मैले कम्पोज गर्छु, फेरि अर्को एउटा मेल बनाउँछु। सब्जेक्ट मैले के लेखेको छ, हामी सब्जेक्टमा चाहिँ यसमा केही नदिएको हुनाले हामी चाहिँ एप्लाइङ फर सिभी गर्छौँ होइन, हामी एप्लाइङ फर सिभी गर्छौँ। यो मैले अघि जुन तपाईँलाई देखाएको थिएँ ठ्याक्कै त्यही कभर लेटर चाहिँ मैले यसलाई कपी गरेर यहाँ पेस्ट गर्छु सेम। तर यसपटक चाहिँ म असुन्तोमा चाहिँ सब्जेक्टमा चाहिँ म एप्लाइङ फर जब भनेर लेख्छु। तपाईँले अब आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ, तपाईँलाई के सजिलो लाग्छ होइन। सेम प्रोसेस गरेको छु मैले अघि जस्तै गरेर मैले यसमा चाहिँ अब फेरि मैले सिभी खोजेर मैले सिभी चाहिँ यहाँनिर एड्रेस गर्छु है। त सिभीको बारेमा चाहिँ मैले अघि भने जस्तै सिभी कसरी बनाउने भन्ने विषयमा मैले तपाईँहरूलाई भिडियो चाहिँ डिस्क्रिप्सनमा दिन्छु। मैले यो खालको सर्फेस बनाएर सिभी एप्लाई गरेँ, मेरो यो काममा चाहिँ एप्लाई भयो। मैले यसरी मेरो अनुभवमा मैले 100 बढी सिभी एप्लाई गरेपछि मलाई 5-6 चाहिँ रेस्पोन्स आएको थियो। एन्ड तपाईँहरूलाई पनि म विस यु गुड लक भन्न चाहन्छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ, सब्सक्राइब गरेर नबिर्सिनु होला। थ्याङ्क यू सो मच।